नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमए च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। देश अब साँच्चीकै आर्थिक समृद्धितर्फ गएको हो भन्ने भान हुन थालेको छ। 5 वर्ष स्थायी सरकार आएको छ। यसले जनतामा धेरै आशा जगाए सँगसँगै भर्खरै मात्र सार्वजनिक भएको बजेटले पनि अझ सकारात्मक कुराहरू धेरै ल्याएको छ भनिएको छ। यसले पनि धेरै आशा जनतामा जगाएको छ। वास्तवमा बजेट कुन कुन क्षेत्रमा कसरी विनियोजन भयो, यो कतिको सन्तोषजनक रह्यो यो विनियोजनको काम भन्ने विषयमा अहिले व्यापक रूपमा चर्चा परिचर्चा छ। आज हामी कार्यक्रममा यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग आजका हाम्रा पाहुना हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेल, त्यसैगरी अर्थविद डाक्टर डिलीराज खनाल। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै सुरुवात गरौँ। सर्वप्रथम डाक्टर पोखरेलबाटै सुरुवात गर्न चाहन्छु। डाक्टर पोखरेल, यसपालिको बजेट निकै सन्तुलित आयो वित्तीय रूपमा भनेर चर्चा सुनिन्छ। यदाकदा असन्तुष्टि त छँदैछन्। वास्तवमा यहाँको विश्लेषण कस्तो छ? त्यस्तो होइन, अहिले चाहिँ यो सङ्घीय बजेट हो। अब हामी प्रान्तका प्रदेशका अब बजेटहरू आउँदाखेरि टोटल बजेटको साइज त अब ठुलै हुन्छ। केन्द्रमा चाहिँ बनाएको बजेट चाहिँ अलिकति हामीले पहिला डर थियो त्योभन्दा बढी हुन्छ भन्ने थियो, तर त्यति भएन। तथापि अहिले बजेटको हेर्नुहुन्छ भने बजेटको अब आधार कम्तीमा 1/3 त हामीले ऋणबाट चलाउनु पर्ने बजेट रहेछ। अहिले जस्तै गत सालको ऋणको र अहिलेको ऋणको गर्नुहुन्छ भनेपछि अब धेरै फड्को मागेर अहिले आन्तरिक ऋण लिने अथवा बाह्य ऋण लिने जुन देखिएको छ त्यो चाहिँ केन्द्रीय बजेटको झन्नै 1/3 छ। अब त्यसपछि प्रदेशले पनि ऋण लिन पाउँछन्। फेरि संविधानले उहाँहरूलाई पनि अधिकार दिएको छ। फेरि प्रदेशले पनि ऋण लिँदाखेरि अब हाम्रो अर्थतन्त्र चाहिँ वास्तवमा चाहिँ पराधीन छ। ऋण र अनुदानमा पराधीन छ, चाहे त्यो आन्तरिक होस् अथवा बाह्य ऋण होस्। हुन त पछि खर्च गर्ने बेलासम्म त्यति नहुन पनि सक्छ, त्यति नलिन पनि सक्छ, तर एउटा त्यो देखिएको छ। अर्को कुरा, बजेटले धेरै महत्त्वाकांक्षी जुन विशेष गरी कम्युनिस्ट गठबन्धनको घोषणापत्रमा र नीति तथा कार्यक्रममा धेरै महत्त्वाकांक्षी थिए, तिनलाई अलिकति व्यावहारिक भएर केही तल आएको छ। हुन त अब त्यहाँ शब्दमा त व्यापक रूपमा उल्लेख भएको छ। र अर्को कुरा, बजेटले विशेष गरी हुन त त्यो प्याकेजमै ल्याइदिए भयो हुन्थ्यो। जस्तै कृषिमा 5% ब्याज सहुलियत पाउँछ भन्ने थियो, त्यसलाई उद्यमशीलता गर्ने, विदेशबाट फर्केका सर्टिफिकेट राखेर सबै त्यो एउटै भाषामा पनि पुग्न सक्थ्यो। अलिकति अनुदान बाँड्नेतिर बढी, अनुदान बाँडेर रोजगार सिर्जना गर्न सकिन्छ कि भन्नेतिर बढी लागेको छ। जस्तै प्रधानमन्त्री रोजगार कोषमा 3 अर्ब 10 करोड जति पैसा राखेको छ। त्यसरी पैसा बाँडेर रोजगारी चाहिँ हुँदैन। तर यो बजेटले बढी प्राइभेट सेक्टरलाई भन्दा बढी सहकारीलाई तिर अलिक बढी ध्यान दिएको जस्तो देखिन्छ। किनभने निजी क्षेत्र यहाँको विश्लेषणमा उद्यमशीलतालाई कम प्रायोरिटी दियो होइन। अब त्यो कृषिमा 5% ऋण दिने पहिलेदेखि थियो, त्यो कार्यान्वयनमा निकै अप्ठ्यारो छ। ब्याङ्कहरूले पनि मान्दैनन्। सरकारले पैसा व्यक्तिलाई दिएर रोजगारी सिर्जना गर्ने कि व्यक्तिलाई त उद्यमशीलतातिर आकर्षण गरेर केही स्टेटमेन्टहरू छन्, तर विगतका जुन असफल प्रयासहरू देख्छ नि, जस्तै तपाईँले कृषिमा 5%मा ऋण दिने भन्ने कुरा 71 सालको कुरा हो। त्यो अहिले धेरै पनि कार्यान्वयन गर्न गाह्रो भइरहेछ। त्यस्तै थुप्रै कुराहरू आछन्। अलिकति बजेट छरिएको जस्तो त्यहाँ देखिएको छ। अर्को कुरा, निजी क्षेत्रलाई त्यति प्रोत्साहन चाहिँ गरिएको छैन। जबकि तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै प्रधानमन्त्रीले हरेक भाषणमा, हरेक कुरामा, बजेटमा पनि आएको छ, नीति तथा कार्यक्रममै आएको छ, पूर्व पश्चिम महेन्द्र राजमार्गको प्यारललमा चाहिँ हामीले हाई स्पिडको आधुनिक विद्युतीय रेल बनाउनु भन्नुहुन्छ। यदि त्यो रेलकै तपाईँले हिसाब गर्नुहुन्छ भने हाम्रै छिमेकी देशमा भारत अथवा चीनमा बनाएको हेर्नुहुन्छ भने मुम्बईदेखि अहमदाबाद चाहिँ बनाएको छ 508 किलोमिटर। त्यसको आधै मूल्य नेपालमा पर्छ भने पनि लगभग 20 खर्ब जति लाग्दो रहेछ। यदि 5 वर्षमा सिद्धाउने हो भने त अब आगामी 4 वर्षमा त वर्षको 5 खर्ब लाउनु पर्यो। अब त्यो कहाँबाट आउने हो? अब हामीले व्यापक रूपमा अन्तर्राष्ट्रिय रूपमा ऋण लिने हो कि होइन? अब हामीलाई विश्व ब्याङ्क अथवा एडिबीले ऋण दिँदा थुप्रै शर्तहरू छन्, तिन त अब उनीहरूको त प्रोसेस लाग्छ। अब एक्जिम ब्याङ्कबाट ऋण लिने हो भने त्यो अलिकति डेन्जर छ। त्यो सपनाका धेरै कुराहरूलाई त अलिक खुम्च्याएर फेरि बजेट, तर त्यसमा हाम्रो निजी क्षेत्रको संलग्नता गराउने हो भनेदेखि अब त 1 अरब भन्दा बढीको लगानी गर्ने चाहिँ पब्लिक लिमिटेडमा जानुपर्छ भनेर फेरि एकदम बाध्यात्मक जस्तो परिस्थिति सिर्जना गरेको छ। त्यसकारणले यो निजी क्षेत्रलाई निरुत्साहित गर्दाखेरि
जुन अहिले हाम्रो टोटल पुँजीको जुन देशको पुँजीमा लगानी हेर्नुभयो भने झन्नै 77% निजी क्षेत्रले लगानी गरेको छ, 23% मात्र सरकारले लगानी गरेको। यो परिवेशमा निजी क्षेत्रलाई त्यसरी अलि निचुर्ने खालको किसिमको अलि निरुत्साहित गर्ने खालको बजेट छ। तथापि अब जस्तै सहकारीहरूलाई चाहिँ राम्रो छ हैन, अब केही रोजगार सिर्जना गर्नलाई केही बजेटहरू बाँड्ने भनेको छ, कति इफेक्टिभ हुन्छ त्यो त पछि हेर्नुपर्छ। डाक्टर खनाल, जति राम्रो भनेर चर्चा गरिए पनि बजेट त सन्तोषजनक रूपमा त आएको रहेछ नि, होइन? पहिलो कुरा त के हो भने अब एउटा कोणबाट यो 2-3टा कोणबाट कुराहरू आइरहेछ र कतिपय अन्तर्विरोधी कुराहरू पनि आइरहेछन्। अब सामान्यतया चाहिँ जुन ढङ्गको वामगठबन्धनको हिजोको वामगठबन्धनको घोषणापत्र थियो र अनि नीति र कार्यक्रममा पनि कतिपय अलि महत्त्वाकांक्षा सहित आएका थिए, त्यही लाइटमा आएन कि भन्ने एउटा कोणबाट कुराहरू आइरहेको छ भने अर्कोतिर कमेन्ट आएकोमा कस्तो भने उता चाहिँ आफ्नो जुन प्रतिबद्धता हो त्यो अनुसार पनि उहाँहरू ल्याउनु भएन भन्ने, अनि यतापट्टि फेरि कतिपय सन्दर्भमा चाहिँ तपाईँको अलि महत्त्वाकांक्षी भयो भन्ने। अब त्यो अन्तर्विरोधबाट पनि टिका टिप्पणीहरू भइरहेका छन्। मलाई के लाग्छ भने म आफैलाई पनि अझ के थियो भन्नु चाहिँ करिब 15 खरबको बजेट आउँछ भन्ने मेरो अनुमान थियो। तर पनि मुलुकको जुन श्वेतपत्रमा पनि आएछ तपाईँको अर्थतन्त्रको अवस्था होइन, स्रोत र साधन जुटाउन सकिने स्थिति, अनि सरकारको कार्य सम्पादन गर्ने क्षमता होइन, इत्यादिको कुराहरूलाई पनि हेर्दै मलाई लाग्छ अलिकति यथार्थपरक भएर, तर पनि मूल दिशा तपाईँले हेर्नुभयो भने बजेटको उद्देश्यमा 3टा पक्षहरूलाई एक अर्कोमा अन्तर्सम्बन्धित बनाएर ल्याइएको छ। पहिलो कुरा फेरि जुन 13 खर्ब 15 अर्बको यो बजेट छ, यसमा प्रदेशका बजेटहरू अब छुट्टै सार्वजनिक हुँदैछन्, प्लस यी सबै गर्दा त आकार त बढ्ने पनि समग्र मुलुकको बजेट। यो स्थितिलाई चाहिँ फेरि देशको आर्थिक अवस्थाले धान्न सक्ला कि नसक्ला भन्ने प्रश्न। संहिता भनेकै त्यही हो नि, संहिता भनेकै त्यही हो। करिब 1/3 चाहिँ तपाईँको उता प्रदेश र चाहिँ स्थानीय तहमा पठाउने भनिएको छ अथवा त्यहाँ जान्छ र सँगै अब पहिले प्रदेशले अनि त्यसपछि आएर स्थानीय तहमा चाहिँ तपाईँको बजेट बन्छ र यो के हो त्यसैको चाहिँ एडभान्टेज लाभ र विकासको प्रक्रियालाई माथिबाट मात्रै होइन तलबाट पनि अगाडि उठाउनुपर्छ भन्ने एउटा सन्दर्भमा त्यसका कारणले केही चाहिँ बढ्ला, तर पनि प्रदेश र स्थानीय तहले पनि त्यही रूपमा जुन हाम्रो मूल थिम छ समृद्धि र चाहिँ सुखी नेपाली त्यसैलाई पक्रेर अगाडि बढ्दाखेरि त्यसले एउटा स्पिल भन्छ नि अलि बढी चाहिँ विकास निर्माणमा समृद्धिको यात्रामा योगदान पुग्न सक्छ भन्ने हो। तर म यहाँ अहिले चाहिँ यही बजेटकै अलिकति पक्षमा चाहिँ आउँदै थिएँ, त्यसैले बजेट चाहिँ अलिकति रियलिस्टिक छ र सँगै हेर्नुभयो भने तपाईँको पूर्वाधारमा विशेष जोड दिएको छ बजेटले, सँगै चाहिँ कृषिमा चाहिँ जोड दिएको छ र कतिपय सन्दर्भमा निजी क्षेत्रका कुराहरू पनि आएका छन्, त्यो म अलिकति पछि आउँला। तर पनि मैले हेर्दाखेरि उद्योगमा अझ निर्यात उद्योगलाई चाहिँ 5% नगद अनुदान दिएर त्यहाँ जोड दिएको छ र अनि कतिपय उद्योगहरूलाई आधारभूत रूपमै चाहिँ अलिकति इन्सेन्टिभ दिएर हाम्रो जुन आयात प्रतिस्थापन गर्ने अथवा अर्थतन्त्रको आत्मनिर्भरता चाहिँ बढाएर लिएर जाने भन्ने पक्षमा पनि चाहिँ अलिकति जोड दिएको छ। मलाई के लाग्छ भने अलिकति निजी क्षेत्रका केही कुराहरू होइन मा चाहिँ जति फोकस्ड भएर आउनु पर्थ्यो त्यो आएन भन्ने एउटा चर्चा आइरहेको छ र सँगै अलिकति व्यापारिक क्षेत्रबाट जुन किसिमको कर अन्तशुल्क चाहिँ मा चाहिँ 12-15वटा प्रोडक्टमा 12वटा करिबमा चाहिँ अन्तशुल्क लगाउने वा थप्ने चाहिँ काम गरियो, त्यसले अब हेर्नुपर्छ। अब मैले पनि त्यो एकदमै ठ्याक्कै हेरिसकेको छैन। अब इन्डियामा र हाम्रोमा के छ होइन, त्यसले हाम्रा उद्योगहरूलाई कति प्रतिकूल वा अनुकूलबाट पार्छ, त्यसले प्राइसलाई इफेक्ट के पार्छ भन्ने त्यो पक्षलाई अलिकति हेर्नु पर्ला। तर पनि मलाई के लाग्छ भने केही कुराहरूमा यद्यपि विदेशी लगानीलाई अनि त्यसपछि निजी क्षेत्रको लगानीलाई त्यसपछि एकद्वार प्रणालीलाई फेसिलिटेट सुविधा दिने कुरालाई चाहिँ त्यहाँ भनिएको छ, उल्लेख गरिएको छ। कतिपय अस्पष्टताका कुराहरू छन् भने पनि मलाई लाग्छ त्यसलाई स्पष्ट पार्ने काम हुनेछ र अझ चाहिँ तपाईँको निजी क्षेत्रको विश्वासलाई थप रूपमा चाहिने आर्जन गर्ने काम चाहिँ सरकारबाट हुनेछ, त्यो एउटा पाटो राख्नु। तर के हो भन्नुहुन्छ भने जुन ढङ्गले उत्पादनका क्षेत्रमा पूर्वाधार ऊर्जाका क्षेत्रमा त्यसपछि जस्तो शिक्षामा केही वर्षदेखि पैसा घट्दै गएको थियो, म आफैले पनि हेरिरहेको थिएँ, अहिले अलिकति बढाइएको छ। स्वास्थ्यमा अझ तपाईँको त्यो वडासम्मै चाहिँ नि स्वास्थ्य सुविधा पुर्याउने भनेर चाहिँ रकम एकदम बढाइएको छ। त्यसैले सामाजिक विकासमा र अलिक कतिपय कि त तपाईँले संविधानमा जुन किसिमको समाजवाद उन्मुख अझ पनि सामाजिक न्याय समावेशितामा आधारित हामी आर्थिक समृद्धिमा जान्छौँ भनेर कि हामीले संविधानमा हामीले चाहिँ नि
हामीलाई नचाहँदै पनि हामी चाहिँ मान्न बाध्य हुन भयो भन्नु पर्यो। नभई चाहिँ तपाईँले अलिकति लोक कल्याण, अलिकति सामाजिक न्यायका कार्यक्रमहरूलाई, अलिकति जनताको प्रत्यक्ष वा परोक्ष सरोकार राख्ने कार्यक्रमहरूलाई तपाईँले राख्नुपर्ने हुन्छ। त्यसमा दुईवटा पक्षहरू छन्। एउटा त के हो भन्नुहुन्छ भने अझ म त कतिपय पक्षमा त्यो कन्जुसै भयो भन्छु। तपाईँले ब्याजमा अलिकति अनुदान दिने कुरा त एक हातमा त कन्जुसै हो नि। त्यसैले कतिपय प्रोग्राममा बढी चाहिने सरकारको दायित्व चाहिने नथपियोस् होइन, वित्तीय चाहिने त्यो जुन अनुशासन हो त्यसमा चाहिँ प्रतिकूलता नआओस् भन्नको निम्ति पनि त्यो कसस भएर ब्याज अनुदानको कुरा गरिएको छ होइन। अर्कोतिर केही खास ठाउँहरूमा मात्रै, जस्तो कृषिका कतिपय प्रोडक्टमा चाहिँ तपाईँको बिमा चाहिँ तपाईँको अनुदानको कुरा गरिएको छ। अनि कृषिको तपाईँको चाहिँ उपकरण किन्ने अनि एग्रो बिजनेस वा एग्रो इन्डस्ट्रिजहरूलाई प्रोत्साहन गर्ने गरेर 25% पुँजी अनुदानको कुरा गरिएको छ होइन। त्यसपछि साना किसानलाई चाहिँ मिनाको कुरा गरिएको छ भने भेरी क्यान्डिडली भन्छ नि, टार्गेटेड लक्षित भएर त्यहाँ चाहिँ गरिएको छ। र मलाई आम रूपमा के लाग्छ भन्नुहुन्छ भने अलिकति सामाजिक न्याय अनि करमा तपाईँको प्रत्यक्ष करमा केही प्रगतिशीलता, त्यसो भए कुनाले पनि जुन हामी सामाजिक न्याय र समानताको कुरा गर्छौँ त्यसको पक्षलाई र लोक कल्याणको पक्षलाई पनि सँगै राखेर चाहिँ यसलाई अलिकति सन्तुलित, अलि यथार्थपरक ढङ्गले एउटा ग्राउन्ड, एउटा समृद्धिको आधार तयार गर्ने होइन। अनि त्यसपछि अरू वर्षहरूमा चाहिँ अलि फड्को मारेर जाने त्यो एप्रोचमा सायद बजेट गयो कि भन्ने मलाई लाग्छ। हजुर डाक्टर पोखरेल, फेरि अब जस्तो हाम्रो आर्थिक धरातल, आर्थिक हैसियत विगतदेखि हामीले हेर्दै आएका छौँ। बिस्तारै देश स्थिरतातर्फ जाँदैछ राजनैतिक रूपमा। अब पक्कै पनि आर्थिक रूपमा अगाडि बढ्ला भन्ने आशा गरिरहँदाखेरि हामीले धेरै जसरी प्रधानमन्त्रीले सपनाका कुरा गर्नुभयो, बाँड्नुभयो, त्यही हिसाबमा अगाडि बढ्यौँ भने त फेरि धरातलले त अप्ठ्यारो पार्ला नि त फेरि होइन। त्यही अनुसार चाहिँ बजेट अब निकै सन्तुलित पारामा आएको हो कि होइन। जस्तै अब अलिकति वास्तविकता चाहिँ बुझ्न थालेछ भन्ने मात्रै हो। किनभने जस्तै तपाईँको कृषिमा 5% को ऋण अनुदान, ब्याज अनुदान अथवा चाहिँ कृषि औजारमा त्यो पहिल्यैदेखि छ। त्यो मैले हेरेँ सेन्टेन्सहरू पनि वास्तवमा धेरै जस्तो हुबहु जस्तै कपी गरिएको छ पहिले जुन निरन्तर छ कृषिमा। किनभने व्यापक रूपमा अनुदानको दुरुपयोग छ कृषिमा, अनुदान जनतासँग पुग्दैन, रियल मान्छेसँग। अर्को कुरा, तर तिनी पुरानै कुरालाई शब्दावलीमा केही थोरै परिवर्तन भएको मात्रै हो। तर मुख्य कुरा चाहिँ सरले भन्नुभयो समृद्धि समाजवाद जानलाई पनि तपाईँले 16 सालको बजेट यदि सुवर्ण शमशेरले पढेको बजेट हेर्नुहुन्छ भने त्यहाँ उहाँले भन्छ प्रजातान्त्रिक समाजवादमा जानको लागि 5वटा कुराहरूलाई ध्यान दिनुपर्छ भन्नुपर्छ। उहाँको मुख्य कुरा उहाँले के भन्छ, उत्पादनमा, कृषिमा आधार गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो र रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। नेसनल इन्कम, राष्ट्रिय आयमा वृद्धि नगरिकन समाजवाद चाहिँ आउँदैन। अहिले पनि हेर्नुहोस्, मैले यहाँ तथ्याङ्क लिएर आएको थिएँ तपाईँलाई। भन्सारबाट उठ्ने जुन हाम्रो राजस्व हो अहिलेको वर्षमा 284 अर्ब थियो। अब अहिले सरकारले 396 अर्ब टार्गेट राखेको छ। भनेपछि बाहिरबाट सामान ल्याउने त धेरै ल्याउन खोजेको हो कि करको दायरा बढाएको? तर विगतका वर्षहरूभन्दा त निरुत्साहित नै गरिएको छ आयातलाई त होइन। तर तपाईँ भन्सार राजस्व उठाउने त टार्गेट राख्नु भएको छैन। 284बाट 396 भन्दाखेरि तपाईँ अझै पनि तपाईँको राजस्वको टार्गेट बाहिरबाट आउनेमा चाहिँ बढी छ नि त। 284 अर्बबाट 396 भने त झन्नै 112 अर्ब जति चाहिँ तपाईँले थप राजस्व त्यहाँबाट चुहिएको होला अथवा अन्डर भ्यालुएसन भएको होला, जे होला। तर पनि हाम्रो राजस्वको मुख्य अंश त फेरि पनि आयातबाटै देखिने भन्ने एउटा कुरा देखिया छ। अर्को कुरा, पुँजीको वृद्धि नभइकन त बाँडफाँड त हुँदैन होइन। तपाईँले जतिसुकै समृद्धिका कुरा गरे पनि, जेसुकै कुरा गरे पनि बाँडफाँड त हुँदैन। हिजो मात्रै एउटा तपाईँले हाम्रो एकजना साथीले अलि अध्ययन गरेर लेख्नु भएको छ। जति बेला महेश आचार्य मन्त्री हुनुहुन्थ्यो अथवा देवेन्द्र राज पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला 10 अर्ब मात्रै रहेछ राजस्व। र हाम्रो उठेको पैसाको राजस्वको 31% त ऋण तिर्नु पर्दो रहेछ। जति बेला 36 सालपछि बहुदल आएपछि व्यापक रूपमा के अरे विकासको मूल फुटाउने भन्दै बाहिरबाट पैसा ल्याइयो हुँदाखेरि त्यति बेला फोरकास्ट, अर्थशास्त्रीले फोरकास्ट गरेको 48 सालमा यही तालले भने 51% हाम्रो राजस्वको पैसा ऋण, विदेशीलाई ऋण र ब्याज तिर्न सकिन्छ भनिसकेपछि त्यति बेला, अनि त्यति बेला हेर्नु होला 10 अर्बको राजस्व उठ्ने बेलामा 71 करोड त यिनीहरू हाम्रा सार्वजनिक संस्थान घाटामा प्रत्येक वर्ष तिर्नुपर्ने रहेछ। घाटा ती पैसा तिरेर पाल्न पर्या रहेछ। त्यही भएर केही कुरा निजीकरणमा गएका रहेछ। त्यसकारणले त्यो समृद्धिको हासिल गर्न सबभन्दा पहिला पुँजीको उत्पादन गर्नु पर्यो। समाजवादले पनि त्यही भन्छ, साम्यवादले पनि त्यही भन्छ, लोकतान्त्रिक समाजवादले पनि त्यही भन्छ, प्रजातान्त्रिक समाजवाद। पुँजीको उत्पादन गर्ने माध्यमहरू
मैले दुईटा मात्रै एउटा कुरा यहाँलाई सोध्छु, जस्तै अहिले यो बजेट जुन हाम्रो मान्य अर्थमन्त्रीजीले पढेर सुनाउनु भयो, यो सुनिसकेपछि अहिले काठमाडौँमा कुनै, मैले जस्तो एउटा व्यावहारिक प्रश्न गरेको यहाँलाई, कुनै एउटा कमर्सियल ब्याङ्कमा डिप्युटी सिइओ भएर 3 लाख रुपियाँ महिनाको तलब खाने मान्छेले वाह बजेट त गजब आयो, म यो जागिर छोडेर बिजनेसतिर लाग्छु, किनभने पैसा त्यता धेरै कमाउँछ, यता अब 34%देखि 36% इन्कम ट्याक्स लगाइदिइसक्यो आयमा, यो भन्दा उद्योगमा जान्छु भन्ने वातावरण सिर्जना गरेको मेसेज दिएको थिएन। अथवा कम्बोडिया, लाओसतिर एनआरएनहरूले व्यापक रूपमा लगानी गरेका छन्, तिनीहरूले ओहो अब यहाँभन्दा त नेपालै जानु पर्यो, वाउ यस्तो राम्रो यो कम्युनिस्ट सरकारले चाहिँ ल्याएको बजेट त एकदम राम्रो भयो, अब हामी त लगानी यता ल्याउनु भन्ने माहौल सिर्जना गरेन। अथवा दिल्लीमा आएर बसेको एउटा जर्मन उद्योगले इङ्ग्लिसमा ट्रान्सलेसन बजेट पढेपछि वाउ अब आई सुड गो टु नेपाल एन्ड इन्भेस्ट देयर भन्ने माहौल सिर्जना गरेन। किनभने 1 महिना अगाडि नै अथवा सरकार आएको 3 महिना त्योभन्दा 1 महिना अगाडि नै राष्ट्रिय योजना आयोगले हामी अल्प विकसित देशबाट विकासशील देशमा जानलाई अहिले रोकौँ, किनभने हाम्रो प्रति व्यक्ति आय बढेको छैन, प्रति व्यक्ति आय बढाउनलाई पुँजी बढाउनु पर्यो भनेर यो सरकारले पनि, अघिल्लो सरकारले पनि युएनमा रिक्वेस्ट गरेको हो। किनभने हाम्रो अरू त सामाजिक सूचाङ्क त निकै राम्रो छन्, त्यो किनभने द्वन्द्वका बावजुद पनि इम्पावरमेन्ट पनि भएको छ, एनजिओहरूले पनि काम गरेका छन्, पहिलेका बजेटहरूले जुन सामाजिक कुराहरू ल्याए त्यसले गरेका छ, शिक्षामा धेरै राम्रो भएको छ। तर हामी तल खस्केको भनेको प्रति व्यक्ति आय, त्यसको लागि राष्ट्रिय पुँजी त बढाउनै पर्यो। त्यो त अब 5 वर्षमा दोब्बर बन्ने त हैन, दोब्बर बनाएर त अब मूल्य वृद्धि डलरमा दोब्बर हुने कि नेपाली रुपियाँमा दोब्बर, नेपाली रुपियाँ दोब्बर भएर केही मतलब छैन। हेर्नुहोस् सिमेन्टको भाउ बढ्छ, सबै भाउ बढ्छ, यदि डलरको मूल्यमा बढी हुने हो भनेदेखि अथवा स्थिर पुँजीमा चाहिँ बढी हुने हो भने त्यतिखेर त्यो देखाउँला त्यो राम्रै हो भने। त्यसकारणले पुँजीको वृद्धि मतलब चाहिँ नेपालमा लगानी गर्ने वातावरण अथवा लगानी गर्न चाहनेलाई प्रोत्साहन गर्ने ठाउँ रहेन। अहिलेको जस्तै सरले अहिलेको सरकारलाई कसैको डर पनि थिएन, 2/3 बहुमत थियो। फेरि होइन 9 महिना 1 वर्ष होइन आर्थिक 9 महिना 1 वर्षपछि त फेरि होइन, त्यही भएर त लगानीको माहौल सिर्जना गर्ने बाँड्ने भने होइन, 9 महिनापछि अथवा 6 महिनापछि 1 वर्षपछि सरकार जान्छ भन्ने पनि होइन। सरकार त 5 वर्षलाई छ नि, ए बाबा ल ठिक छ लास्ट इयर 2 वर्ष चुनावी हुन् जे गर्ने, अहिले त कसरी चाहिँ हामीले लगानीको माहौल सिर्जना गर्ने हो भन्ने कुरामा बढी जोड भएको हुनाले तपाईँले त्यो मेसेज दिने बजेट आयो कि आएन भन्दाखेरि मैले चाहिँ फिल गरेको त्यस्तो निजी क्षेत्र उत्साहित भएर अब नेपालमा चाहिँ व्यापक लगानी गर्छौँ भन्ने चाहिँ मैले 3टा प्रश्न भने 3टा मान्छे लिए नि, कम्बोडियामा काम गर्ने एनआरएन, ब्याङ्कमा काम गर्ने डिप्युटी सिइओ जसले 3-4 लाख रुपियाँ तलब खान्छ, अथवा इन्डियामा आएर लगानी गरेको जर्मन कम्पनी नेपालमा आउने वातावरण भयो कि भएन, कसैले फिल गरे गर्न, मेरो विचारमा फिल गरेको छैन। डाक्टर खनाल, अब डाक्टर पोखरेलले भने जस्तो हामी कहाँ त अझै लगानी गर्न इच्छुक व्यक्तिहरूलाई त वातावरण बनेको रहेन रहेछ, बजेटले पनि त्यो वातावरण दिएन छ। मलाई चाहिँ त्यस्तो अलि लाग्दैन। पहिलो कुरा त उहाँले 15 सालको कुरा गर्नुभयो, त्यो 15 सालको 16 सालको कुरा, त्यो जे कुरा त्यति बेला उल्लेख भएको थियो त्यो सबै नेपाली काङ्ग्रेसले छोडेर अर्को चरम त्यो उदारवादपट्टि गएको हुनाले पनि संविधानमा समाजवाद उन्मुख भनेर राख्नु परेको, त्यतापट्टि अहिले छलफलमा नजाउँ। र मूल आधारभूत कुरा के हो भने त्यसैसँग मैले जोडेर भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अहिलेसम्म तपाईँले जुन ढङ्गको अर्थतन्त्र लिएर आउनुभयो त्यसले चाहिँ आय असमानता बढाउने, केही सहर केन्द्रित अनुत्पादक क्षेत्रमा लगानी हुने, व्यापार घाटा बढ्ने, उहाँले भने जस्तो बाहिर त्यस अनुरूप चाहिँ फेरि राजस्व भने त्यहीँबाट उठ्ने र एकदमै तपाईँको बेरोजगारी बढ्ने र होइन र परनिर्भरताबाट जुन चक्रबाट हामी अगाडि बढिरहेका थियौँ यो हिजोको विरासतको चाहिँ आर्थिक नीतिका कारणले अब चाहिँ त्यस्तो होइन। अब के हो भने हामी तपाईँको अर्थतन्त्रको हामी पुनर्संरचना गर्छौँ, होइन, कृषिलाई जोड दिन्छौँ, सँगै आएर पूर्वाधारमा चाहिँ हामी जोड दिन्छौँ। कतिपय कुराहरू जुन इनिसिएट गरिएका छन्, ठुला रेलका प्रोजेक्टहरू उहाँले भन्नुभयो त्यो कुन मोडालिटीमा जाने भन्ने कुरा पछि छलफल हुन्छ र सबभन्दा बढी नेपाललाई जसरी लाभ हुन्छ त्यही ढङ्गले चाहिँ सरकारले चाहिँ त्यो ठुला परियोजनाहरू अगाडि बढाउला। त्यसबाट केही ठुला परियोजनाहरू अगाडि ल्याउने कुरा, रेलका कुरा, टनलका कुरा, अन्तर्राष्ट्रिय विमानस्थलका कुरा, होइन, अनि रोड पनि चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा बढाउने कुरा। त्यसरी एउटा तपाईँको चाहिँ यातायातको सञ्जाल तयार गर्ने सँगै त्यसको अन्तर्सम्बन्ध के भन्छ कि उत्पादकत्व अनि त्यसपछि चाहिँ तपाईँको उद्योगलाई पनि बढावा दिने र सँगै म आउँदैछु। सँगै कुरा के हो भन्नुहुन्छ भने तपाईँले लगानीमा त्यहाँ कसरी जोड दियो छ भनेर भन्नुभयो भने निश्चित रूपमा त्यो के हो भने अहिले
तपाईँको पुँजीगत खर्चको जुन प्रस्ताव गरिएको छ त्यसले मात्रै तपाईँ जुन बजेटले 8% को आर्थिक वृद्धि वा समृद्धिमा जाने होइन, त्यो पनि सामाजिक न्यायमा आधारित समृद्धिमा जाने भनेको छ, त्यो पुग्दैन। त्यसो भनेको के हो भनेदेखि निजी क्षेत्रको लगानी नबढाइकन अनि कतिपय सन्दर्भमा उत्पादनसँग जोडेर सहकारीको लगानी नबढाइकन त्यसपछि विदेशको प्रत्यक्ष लगानी नेपालमा नभित्राइकन हामी त्यो समृद्धिको यात्रामा वा अहिलेको 8% को आर्थिक वृद्धिमा जाँदैनौँ भने त्यसको इम्प्लाइड मिनिङ के हो भन्नुहुन्छ भने जति सविस्तार चाहिँ तपाईँको निजी क्षेत्रको प्रवर्धनको विषयमा वा बाह्य प्रत्यक्ष लगानीकोमा आउनुपर्ने आएन होला त्यो सबै क्रममा सरकारले चाहिँ क्लियर गर्ला। तर यसको थ्रस्ट के हो भन्नुहुन्छ भने अर्थतन्त्रको अहिलेको जुन चरित्र छ त्योभन्दा फरक ढङ्गले उत्पादनका क्षेत्र, पूर्वाधारका क्षेत्र, सामाजिक विकास र न्यायका क्षेत्रलाई एक अर्कोमा परिपूरक बनाएर जाने र अघि मैले भनेको चरित्रमा अर्को एउटा कुरा के हो भन्नुहुन्छ भने जुन ढङ्गले ब्याङ्किङ क्षेत्र तपाईँले निजी क्षेत्रको लगानीको मात्रै कुरा गरेर हुन्छ, निजी क्षेत्रको लगानीको स्वरूप कस्तो छ त्यसलाई तपाईँले हेर्नु पर्यो। अघि मैले भने जस्तो तपाईँको व्यापार नहुने अनुत्पादक क्षेत्रमा लगानी गर्ने के गर्ने त रेमिटेन्स आउने, ब्याङ्किङ क्षेत्रमा जाने, ब्याङ्किङ क्षेत्रबाट अनुत्पादक क्षेत्रमा चाहिने लगानी प्रवर्धन हुने। अस्ति मात्रै पनि एउटा छलफलमा चाहिँ यहाँ एकजना उद्योगका मान्छेले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँको एउटा गाडी किन्न पर्यो भने ब्याङ्कले 7-8% चाहिँ तपाईँलाई ब्याज दिन्छ। एउटा तपाईँले सामान्य एउटा कृषिजन्य उद्योग सञ्चालन गर्नु पर्यो भने वा चाहिँ अर्को उद्योग चाहिँ म्यानुफ्याक्चरिङ उद्योग सञ्चालन गर्नु पर्यो भने हामीले 17-18% चाहिँ ब्याज तिर्नुपर्ने यस्तो हो यो मुलुकको गति। भन्दा तपाईँले जुन ढङ्गको अर्थतन्त्र चलाउनु भयो भने त्योभन्दा फरक ढङ्गले अझ ब्याङ्किङ सेक्टरमा होइन अथवा चाहिँ नि वित्तीय क्षेत्रमा चाहिँ अहिले भएको कानुनी व्यवस्थालाई नियमलाई हामी सुधार गर्छौँ र त्यसलाई पनि बजेट एकदमै हामी उत्पादन तवरले चाहिँ म एउटा प्रश्नको उत्तर दिएँ। उत्पादन क्षेत्रमा चाहिँ हामी ब्याङ्किङ सेक्टरको लगानीलाई पनि हामी प्रभावित गर्छौँ भन्ने ढङ्गले आएको। मैले एउटा उहाँको चाहिँ त्यो पहिला जुन नेपाली काङ्ग्रेसले गरेको निजीकरणको त्यहाँ चाहिँ दुईटा चाहिँ गल्ती भएका छन्। जस्तै यो हरिसिद्धि र भिरगुडी काँच कारखाना किन त्यो सिकाइको क्रममा हुन त त्यसमा पनि अब आदम स्मिथ इन्स्टिट्युट जस्ता मान्छेहरू आएर यहाँ सब बसेका थिए, तर त्यसको सिकाइको क्रममा के भने यो जग्गाको भाउ यसरी बढ्ला भन्ने मान्छेलाई याद भएन। त्यसपछि हेर्नुहोस् तपाईँको यो भिरगुडी काँच के अरे बाँसबारी छाला जुत्ता जग्गा त दिएन नि। अहिले त हाम्रो गङ्गालालको हस्पिटल छ र अहिले 45वटा छाला जुत्ता कारखानाका कम्पनी छन् नेपालमा। त्यति बेला जति बेला निजीकरण सुरु भएको थियो त्यति बेला कति तपाईँले तथ्याङ्क हेर्नुहुन्छ कति स्थानीय उद्योग दर्ता भएका थिए। तर भइदियो के भने 51-52 सालपछि जब माओवादीको यो हिंसात्मक यो जुन आन्दोलन सुरु भयो त्यसले गर्दाखेरि सबै धराशायी भए। उद्योग धन्दा गाउँमा बसेर उत्पादन गरेर ब्याङ्कबाट ऋण ल्याएर ब्याङ्कको ऋण तिरेर सरकारलाई कर तिरेर 2-4 जना मान्छेलाई रोजगारी गर्ने खालका मान्छेलाई पाता कसेर चन्दा आतङ्क मनाएर तिनीहरूलाई बाहिर भगाएको कारणले वास्तवमा त्यो एउटा ट्रेन्ड चाहिँ त्यति मात्र आम रूपमा अर्थतन्त्रको जुन अवस्था छ नि त्यसलाई तपाईँले लिएको सिङ्गो नीति सिङ्गो आर्थिक परिपाटीसँग जोड्नु पर्यो। त्यसलाई तपाईँले चेन्ज गर्न सक्नु भएन भने तपाईँले समृद्धिको जति कुरा गरे पनि त्यो चाहिँ त्यति बेला 10 अरबको राजस्व भएको सरकारले गर्न सक्ने काम र 10 अरबको राजस्वमा 71 करोड रुपियाँ त तपाईँको संस्थानका कर्मचारीलाई तलब मात्रै खुवाएर सरकारले थपिदिनु पर्ने घाटामा हो भने त्यसलाई चाहिँ व्यवस्थापन गरेर जाँदाखेरि जस्तै अहिले त राष्ट्र बैंक राम्रै चलेको छ। तपाईले निरपेक्षतामा हेर्नु भएन, सापेक्षतामा हैन कृषि विकास बैंक राम्रै सुरु गरेको तपाईको यो देश र सँगै सुरु गरेका मुलुक कहाँ पुगे भन्ने हिसाबले हेर्नु तपाईले निरपेक्ष रूपमा चाहिँ तपाईको 48 सालदेखि 3-4 वर्ष जब 52 सालदेखि 4 वर्षमा हैन 4 वर्षमा त्यसपछि तपाईले माओवादीले धनदासमक आन्दोलन गर्यो। तपाईले साना किसानका बैंकहरु भत्काए, किसानलाई ऋणदेखि लिएर के गरेन सबैमा त्यो हैन। जसरी त्यो चाहिँ जुन 10 वर्षे चाहिँ हिंसात्मक आन्दोलनले चाहिँ तहस-नहस पार्यो त्यो गरिएका रिफर्महरु त्यो अगाडि बढ्न नसकेका हुन्। तर 64 सालदेखि अहिलेसम्मको यदि तपाईले हिसाब गर्नुहुन्छ भने 76% चाहिँ यो देशमा गैर कांग्रेस प्रधानमन्त्री र गैर कांग्रेस अर्थमन्त्रीले चलाएको छ। 76%। 64 सालदेखि यता हेर्नुभयो भने कांग्रेसले जम्मा 24% समय मात्रै कांग्रेसको प्रधानमन्त्री कांग्रेस हिसाबले गरौँ। अब जुन मुलुकमा जीडीपी को 40% भन्दा बढी व्यापार घाटा छ, 1400-1500 युवाहरू दिनको चाहिँ विदेशमा जान्छ। त्यो त तपाईले अर्थतन्त्र भने लाउँदा बित्तिकै कोल्याप्स हुने स्थितिमा छ। अनि यहाँको स्रोत र साधनको तपाईले आजसम्म कुनै उपयोग गर्नु भएको छैन। यत्रो लामो योजनाबद्ध विकासको उसमा हामीले चाहिँ यति गर्यौं भनेर
केही प्रगतिहरू भएको छ, तर आधारभूत रूपमा जसरी जानुपर्ने हो होइन देशमा त्यसो भएर पनि नयाँ राजनीतिक द्वन्द्व नभएको भए देशले क्रमिक रूपमा विकासका क्रम त अगाडि बढ्छ। तपाईँको जुन बाटो विकासको बाटो तपाईँ यो यहाँ मात्रै होइन, अफ्रिका कतिपय देशहरू आज त कस्तो विडम्बना यो भयो भन्नुहुन्छ भने जसले यो उदारवादको नीतिलाई अगाडि बढाए उनले गल्ती भएछ भनेर स्वीकार गरेका छन्। हामी त्यही समाज होइन उदारवाद अनौठो लाग्छ। ग्रामीण स्वावलम्बन भनेर पैसा सुरु गर्ने काङ्ग्रेस हो, त्यसलाई चाहिँ पछि आफ्नो गाउँ आफ्नै बनाउन नाम दिइयो, त्यसपछि आएर 8,000 स्कुलको प्राथमिक दरबन्दी सुरु गर्ने काङ्ग्रेस हो। 3,913 होइन 3,913 गाउँपालिकामा स्वास्थ्य चौकी स्थापना गर्ने पनि काङ्ग्रेसै हो। तिनी राम्रो एउटा महसुस के गर्न पर्यो भने त्यो संविधानले पनि मान्या छ, हिजोको डिस्कोर्सबाट बाटो गएर पुग्दैन। हामी आर्थिक सामाजिक रूपान्तरणमा सामाजिक न्यायमा आधारित त्यो पनि तपाईँको आत्मनिर्भर अर्थतन्त्र अगाडि बढाउने, त्यो पनि न्यायिक हिसाबले चाहिँ नि समृद्धिको बाटो 100 रुपैयाँको विरुद्ध भत्ता बाहेक त्यसो भएर अब कर्णालीमा जाने बच्चाहरूलाई सबै नेपाली काङ्ग्रेसले गरेको तपाईँलाई एक चाहिँ फेरि हेर्नुभयो भने सुरुमा अलिकति समृद्धि हासिल गर्न पुँजीको वृद्धितिर लाग्नु पर्यो। अहिले 10 अरबको अहिले त यत्रो राजस्व उठाउन गयो नि त। त्यसकारणले त्यो जुन एउटा पञ्चायतले दिएको अवशेषलाई जुन करेक्सन गर्नुपर्ने थियो, नेपाली काङ्ग्रेस त्यो 4 वर्ष त सत्तामा रह्यो, 48 सालदेखि 51 साल। त्यसपछि आयो भने नेपालीहरू बाध्य गएर रेमिटेन्स ल्याएर त्यो राजस्व उठेको के गर्यो त्यो पनि अर्को छलफलको विषय भयो। फेरि के हो भने स्थिर त हुँदैन नि कुनै कुरा होइन। हामी यो इकोनोमेट्रिक्समा हामी चाहिँ एउटा हिसाब गर्छौँ कि काउन्टर फ्याक्चुअल भनेर। तपाईँले कुनै पोलिसी अगाडि बढाउँदा बित्तिकै त्यसको इम्प्याक्ट के हुन्छ, यदि जिरो एज इट इज भयो भने के होला भनेर हेर्थ्यौँ। त्यसो भएको हुनाले मैले आजसम्म जति पनि कुनैको नेगेटिभ इम्प्याक्ट होला कुनैको आजसम्म जति पनि रिफर्मका काम चाहिँ चाहे त्यो भ्याट सिस्टम लगाउने होस्, पुतला जलाएर नेपाली काङ्ग्रेसले ल्याएको हो, नेकपा एमाले गरेको मेजर इकोनोमिक रिफर्मको के छ त उदाहरण हेरौँ त केही पनि छैन नि। मेजर इकोनोमिक रिफर्म गरेकै छैन सर, कुनै उदाहरण मलाई त्यस्तो त्यही हो, मुख्य फरकै त्यही हो। तर अहिले तपाईँले रिफर्म भनेको के रिफर्म भनेको तपाईले चाहे साना हुन् ठुला हुन् लगानीको माहौल पुँजीको उत्पादन गर्नु पर्यो। ए बाबा समाजवादको मुख्य कुरा त तपाईँ पुँजीको तपाईँले भकारी नभरिकन कसरी तपाईँले धान बाँड्न सक्नुहुन्छ? भकारी त गर्नु सामग्रिक चाहिने सुधारमा जानुपर्ने। त्यो सुधार भन्दा बित्तिकै यहाँ त कस्तो भयो भने कसरी आयो भन्नुहुन्छ भने मैले त 2-3टा किताबै लेखेको छु, त्यति मैले चाहिँ त्यसमा अध्ययन गरेको छु। तपाईँको के भने डिरेगुलेसन गर्ने, सबै कुरा बजारलाई छोड्छु भन्ने, अनि कस्तो अवस्था छ भन्नुहोस्। ए बाबा अहिले शिक्षा र स्वास्थ्य होइन निजी अस्पताललाई मौलाउने 90% भन्दा बढी मान्छेहरू चाहिँ अनौपचारिक चाहिँ क्षेत्रमा छन् भन्दा यस्तो अहिलेको बजेट अर्थतन्त्रलाई तपाईँले नयाँ सिराबाट परिवर्तन गर्नु भएन भने तपाईँ समृद्धि आम जनताको सहितको समृद्धिमा तपाईँ अगाडि जान सक्नुहुन्न। त्यो दिशामा यो बजेटले एउटा चाहिँ नि एउटा आधार प्रशस्त गर्ने। हिजो बाबुराम भट्टराईजीको एउटा ट्विट नै मैले सम्झेँ, तपाईँले पुँजी कमाएर पुँजी लगानी वर्गलाई चाहिँ थप ट्याक्स लगाइदिनु भयो, तर प्राइभेट स्कुल र प्राइभेट हस्पिटलको ट्याक्स हटाइदिनु भयो। निजी क्षेत्रका स्कुलहरूको ट्याक्स हट्यो। अहिले यो समाजवादतिर जाने बाटो त्यो हो कि के हो होइन? निजी क्षेत्रका स्कुलको ट्याक्स हटाइदियो अस्तिदेखि। त्यसकारण चाहिँ नि त्यो तपाईँले इन्कम ट्याक्सको कुरासँग फेरि जोड्नु पर्यो। यसमा बजेटमाथिका अध्ययन अझै पनि जारी नै छन्, विश्लेषण पनि जारी छ। जस्तो अहिले 8% आर्थिक वृद्धि दरको लक्ष्यसहित आएको बजेटलाई चाहिँ कतिको वित्तीय रूपमा सन्तुलित मान्नुहुन्छ डाक्टर पोखरेल? होइन टार्गेट राख्नु त हुन्छ, तर अब अहिले 6% चाहिँ एराउन्ड अब हुन त आइएमएफले बढी देखायो भने छ 5.9 चाहिँ त्यो त विभिन्न निकायहरूको फरक छ होइन। उत्पादन नभइकन लगानी नभइकन आर्थिक वृद्धि दर होला जस्तो त मलाई लाग्दैन। त्यति टार्गेट हुन त हाराहारी भन्नुभएको छ। हाराहारी भनेको अब 7.1 पनि हुनसक्छ, 8 पनि हुनसक्छ। त्यहाँ शब्द गजब हाराहारीमा 8 मैले हिसाबै गर्दै थिएँ। अब त्यो आइएमएफले पनि कहिले 4.5% भनेर यो वर्षको सुरुमा गरेको थियो भन्दा पछि उनीहरूको पनि त्यो बेसिस चाहिँ त्यति भरपर्दो चाहिँ के हो भन्नुहुन्छ भने 8% को आर्थिक वृद्धि गर्ने हो भने अब म भन्दैछु वृद्धि गर्ने हो भने अहिले हामीले 5 चाहिने युनिट वा 5 रुपैयाँ लगानी गर्दाखेरि 1 रुपैयाँ प्रतिफल आउँछ भनेर हिसाब गर्यौँ भने 5.6 भने करिब 40% कुल ग्राहस्थ उत्पादनको 40% चाहिँ तपाईले स्थिर पुँजी, त्यो कुल पुँजी होइन स्थिर पुँजी लगानी गर्नुपर्ने हुन्छ। अहिलेको चाहिँ जुन हिसाब गरेको छ तथ्याङ्क विभागले होइन
त्योलाई हिसाब गर्नुभयो भने करिब 12 खरबको तपाईँले लगानी गर्नुपर्ने हुन्छ। त्यो गर्नको निम्ति मलाई लाग्छ करिब 3 खरबभन्दा अलिकति बढी चाहिँ नि 3 खरब अहिलेको अनुपात होइन, त्यो अहिलेको अनुपातमा चाहिँ जसरी लगानी भएको छ निजी क्षेत्र र चाहिँ नि सरकारी क्षेत्रको होइन, पब्लिक सेक्टरको त्यो र अनि निजी क्षेत्रको सम्भावना के छ हेर्नुभयो भने मलाई लाग्छ हामीले सरकारको लगानीभन्दा पनि तपाईँले अघि उल्लेख गरे जस्तो यहाँको पनि हिसाब गर्नु पर्यो, प्रदेशबाट गर्ने पनि गर्नु पर्यो होइन, अनि त्यसपछि स्थानीय तहमा हुने पनि गर्नु पर्यो, त्यसको सामग्रिकतामा भने कुल देशले कति लगानी गर्छ भन्ने हिसाबले जानु पर्यो। सरकारी क्षेत्र त्यसभित्र पनि प्रदेशतिर अथवा स्थानीय तहमा कसरी हुन्छ। सँगै मलाई के लाग्छ भन्नुहुन्छ भने निजी क्षेत्रलाई अझ बढी विश्वासमा लिएर अगाडि बढ्ने अनि जुन एकद्वार प्रणाली अरू हिसाबले चाहिँ नि विदेशी लगानीलाई पनि अझ बढी स्वागत गरेर भित्राउने जुन किसिमको चाहिँ नि उद्देश्य चाहिँ बढी लिएको छ, त्यो सहयोग गर्दाखेरि तपाईँको 9 खरबको चाहिँ तपाईँले लगानी निजी क्षेत्र प्रत्यक्ष विदेशी लगानी सहित जुटाउन सक्नुहुन्छ र जुटाएर तपाईँको करिब 8% को आर्थिक वृद्धि दरमा जान सकिन्छ। तर के हो भन्नुहुन्छ भने तपाईँले बजेटमा प्रस्ताव गरेका कुराहरू, तपाईँले अगाडि सारेका नीतिहरू ठोस ढङ्गले कार्यान्वयन हुने कुरालाई चाहिँ तपाईँले प्रत्याभूत गर्नुपर्ने हुन्छ र त्यो सरकारको चाहिँ थप चुनौती हो भन्ने मलाई लाग्छ। हजुर, आजको बहस यहीँ टुङ्ग्याउनु पर्ने समय भइसकेको छ। स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दुवैजनालाई। धन्यवाद। दर्शकबिन, आज कुराकानी बहस सम्बन्धी रह्यो। यो कुराकानी यहीँ टुङ्गिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।